हाम्रो देवर बाबुको बिहा भोलि हुँदैछ विवाह अनि हामीले माला आउँदैछौँ यहाँ माला आउने मान्छे नि यहाँ तयार पारी बसिरहेछौँ यता यहाँ बहिनीले उ गर्नुहुन्छ उहाँ अरे भिनाजुर खाने मान्छेलाई पनि खोजेछौँ हामीले उहाँ सेल पनि बन्दैछन् अनि उहाँ हाम्रो नन्दले रोटी कति राम्रो बनाउँछ कसैको बिहा पूजा भयो भने यहाँ मलाई खबर गर्नु है ल हाम्रो बुवाले खान थाल्नु भएको छ होइन अनि ल मेरो दिदीले रोटी बनाउनुहुन्छ यहाँ रमाइलो छ रमाइलो छ यहाँ दिदीहरू यहाँ कति रमाइलो हाम्रो भिडियोलाई हेर्नु है हाम्रो रोटी कति छ भने दिदी नाच्नु भाइको बिहामा नाच्ने एकचोटि ल छिटो छिटो अनि म पनि देखिन्छु लाउनु त दिदीसित यसो यहाँ छोड्नु त यसरी नाच्नुहोस् त यहाँ रोटी नाच्नुहोस् त हाम्रा भाइले लाएको टोपी पञ्चमलमा ढल्केको त्यही हो कि आवाज हराउनु यहाँ